भनेको बलात्कारी र हत्यारा वास्तविक हत्यारा र बलात्कारी समातिनु पर्यो, त्यसलाई सार्वजनिक गर्नु पर्यो र त्यसलाई फाँसीको सजाय हुनु पर्यो। हाम्रो सुरुदेखिको आजसम्म डेढ महिना दुई महिना पुरा हुन थालिसक्यो। आजसम्मको हाम्रो माग भनेको आम महिलाहरूको माग भनेको त्यही हो। हामीले आज तिजको दिन पनि सबैजना रातो साडी रातो चुरी लाएर आफ्नो श्रीमानको लागि आफ्नो छोराछोरीको लागि व्रत लिएर पूजा गरिरहेछन्, तर हामीले त्यस कुराको पनि आज बहिष्कार गरिरहेछौँ। र आज हामी कालो लुगामा एउटा शान्तिपूर्ण जुलुस, अझै पनि हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा छौँ, निरन्तर हाम्रो शान्तिपूर्ण विरोध प्रदर्शन जारी छ। त्यो चाहिँ हामीले सन्देश सरकारलाई दिन चाहन्छौँ। त्यो केन्द्रमा बसेको सरकारदेखि लिएर प्रदेशको सरकारदेखि लिएर स्थानीय सम्पूर्णलाई हामी अझै पनि विरोधमा छौँ। अझै पनि वास्तविक हत्यारा सार्वजनिक गरेर त्यसलाई फाँसीको सजाय हुनु पर्यो। हाम्रो माग त्यही छ र जबसम्म त्यो पूरा हुँदैन हाम्रो आन्दोलन जारी रहनेछ। अब के छ भन्दा पनि अब सरकारले केन्द्रदेखि स्थानीय सरकार प्रदेश सरकारले सबैले बुझेकै छ। 13 वर्षीय बालिका निर्मला पन्त छोरीको आन्दोलनमा हामी महिला सङ्घर्ष समितिका महिलाहरू गाउँका गृहिणी महिलाहरू आन्दोलनमा लागेको हामीलाई 2 महिना भइसक्यो। 2 महिना हुन्जेलसम्म सरकारले भनौँ कि प्रशासनले भनौँ कहिले पागललाई कसो कति बेला पागललाई लगेर सार्वजनिक गरिदियो, अनि कति बेला एउटा बडुको छोरालाई भन्ने गर्यो। हामी आन्दोलन गर्ने क्रममा बडुको छोरा 95% दिल्ली राजविष्टले भनेको थियो, एसपीले 95% बडुको छोरा हामी दोषी छ त्यही नै हुन्छ भनेको थियो। त्यो पछि अब खै त बडुको छोरा त अहिले त भएन 95%, अहिले दिल्ली विष्ट पागल पनि भएन। तर त्यो त्यति ठुलो मान्छे निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने त्यति ठुलो मान्छे प्रधानमन्त्री केपी ओलीजीले पनि भनेका छ। हामी कञ्चनपुरवासी जनतालाई हाम्रो कानमा यो समाचार परेका छ। मेयर सुरेन्द्र विष्टको घर आँगनमा लास राख्यो, कुन कञ्चनपुरको जनताले देख्यो, कुन कञ्चनपुरको जनताले राख्यो, त्यो हामीलाई चाहियो। त्यसको पनि विरोधमा छौँ हामी। जबसम्म हामी निर्मला पन्तको बलात्कारीलाई फाँसी दिन, फाँसी भन्दा भन्दा पहिला त सार्वजनिक हुनु पर्यो, त्यो पछि फाँसीको कारण पनि हुनु पर्यो भन्ने हाम्रो माग छ। आज तिजको दिन हो, यति दिदी बहिनीहरू हामी सङ्घर्ष समितिको आएका छौँ। हाम्रो मनमा सुख छ कि दुख छ कि यो सरकारले बुझोस्, यो आम जनताले बुझोस्, सुक्कै भएर त हामी लाल कपडा लाल चुडाहरू पोतेहरू लाएर नाच्ने दिन हो। हाम्रो पति पित्त धर्म भन्छन्, महादेवलाई पार्वतीले रोचेको दिन हो। आज हामीले पनि आफ्नो पति आफ्नो श्रीमान प्रति केही होला नि, हामीले आफ्नो श्रीमानलाई पनि नमानेर आज रातो कपडा रातो सिन्दुर रातो चुडा पर्ने दिनमा हामीले यो कालो पहिरन परेर निर्मला हत्याकाण्ड गरेर कञ्चनपुरवासीलाई न्याय नदिएको र निर्मला पन्तलाई न्याय नदिएकोमा हामी विरोध गर्नेछौँ। हामी सङ्घर्ष समिति वाचनजेलसम्म हामी उहाँलाई छोड्ने छैन, यही हाम्रो विरोध हो भन्न म चाहन्छु। धन्यवाद।